यो गाडी लगेको छ सहकार मिल चलाएर र ट्राफिक यो गाडी लगेको छ यतिखेर यसको लगेको छ यो गाडी हो यसको चालक नरबहादुर राउत जुन यहाँनिर हो नेपाल प्रहरी नेपाली सेना र सशस्त्र प्रहरी के बोक्नु पर्यो अधिकारी भइरहेको छ यो बाटोमा ढल छ यहाँनिर कहाँको कति वर्षको थाहा छैन लगभग दुई घन्टा हुन लाग्यो त्यतिखेर ड्राइभरको खोजी कार्य भइरहेको छ र अघि नै ठुलै खोला आएको थियो गाडी यो सडकमा मैले देखाएको यहाँबाट यहाँतिर खाँचो भएको थियो क्या मान्छे सके गएको थियो गएको थियो म यहाँ थियो पनि कसरी दिइरहेको थियो त अहिले टाढा थियो मान्छेहरू पनि थियो नि त यहाँ अनि अँ भन्ने थियो सबै भएको थियो टाउको मात्रै हेऱ्यो यहीँनिर हो हुन्छ यहाँनिर यो ढल जस्तो यहाँ होइन भाइ यहीँ हो म यहाँ माथि थिएँ पानी धेरै ठुलो थियो यहाँ र पनि यहाँनिर चाहिँ यो यस्तो फाल्टो रहेछ यहाँनिर यो माथ सोह्र नम्बरको चक हो यो यसको ड्राइभर तल झरेर यो गाडी जान्छ कि जाँदैन भनेर हेर्दै हुनुहुन्थ्यो यहाँ र म यहाँ माथि थिएँ बाइक रोकेर ठुलो पानी परिरहेको थियो अघि त्यतिखेरको अवस्था हो यो यति ठुलो भएको छ यो भएर हामी मान्छे खोलामा उसिनेको छ जस्तो तपाईँले देखिरहनु भएको छ यो भिडियो यो घलाकेको हो भक्तपुरको घलाकेको हो यतिखेर देखिरहनु भएको छ ट्रक नम्बर सोह्र नम्बरको ट्रक हो यो तपाईँ देखिरहनु भएको छ यहीँ हो यहीँबाट कतिको नाम नकरी काम ठुलो भनेर गरेको भएर यहीँ देखिरहेको थियो यहाँनिर हो यो